हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्सको आज हामी कतिौँ सेसनमा छौँ भन्दाखेरि 35th सेसनमा छौँ है। ल 35th क्लास चाहिँ यो चाहिँ हाम्रो 35th क्लासमा छौँ र आज योभन्दा अगाडि हामीले त्यही डिस्काउन्टको बारेमा पढिरहेको थियौँ है। र आज मैले त्यही कुराहरूलाई चाहिँ तपाईँहरूलाई डिस्काउन्टको एक्सर्साइज गरिरहेको छौँ, त्यही कुरा कन्टिन्यू गर्छु है। र हामी योभन्दा अगाडि त्यो क्वेसन गर्दै थियौँ होइन त। भने चाहिँ क्वेसन नम्बर 5मा पुगिएको हो। ल सुरु गरौँ है त। ल क्वेसन नम्बर 5मा के छ भन्दाखेरि अ वाच वाज बट फर रुपिज भनेर भनेको छ। was bought for rupees 1200 at what level price should it be sold to gain 33 whole 1/3% after डिस्काउन्ट 20% भनेर भनेको छ। फाइन्ड इट्स एसपी अल्सो। ल कुरा बुझौँ है। यहाँनिर के भनिरहेको छ त भन्दाखेरि हामीलाई एउटा घडी किनिएको रहेछ है। ल एउटा घडी किनिएको रहेछ। यस्तै कस्तो हुन्छ घडी है। ल एउटा घडी किनिएको रहेछ अनि यो घडी चाहिँ बट फर रुपिज 1200 रुपैयाँ हालेर किनेको रहेछ। सिपी 1200 भयो र यसको ट्याग टालिएको थियो। कति टालिएको थियो थाहा छैन है। ट्याग टालिएको थियो, मानिलिउँ एमपी भनेर मानौँ अथवा एक्स सपोज गर्दा पनि हुन्छ। एक्स सपोज गर्ने बानी छ के अरे हजुरहरूको। एक्स नै सपोज गरिदिएँ। ल एक्स सपोज गरौँ। यति एमपी भइसके पछाडि यसलाई बेचिए रहेछ र बेच्दाखेरि कति प्रफिट आएको रहेछ। प्रफिट 33 whole 1/3% आएको रहेछ प्रफिट। अब के भन्दैछ, प्रफिट त आयो तर बेच्नभन्दा अगाडि त्यहाँनिर एउटा के भएको रहेछ, डिस्काउन्ट दिइएको रहेछ के। डिस्काउन्ट दिएको रहेछ 20%। त्यस पछाडि बल्ल बेचिएर चाहिँ यति आएको रहेछ। अब यसलाई चाहिँ कसरी लिङ्क गराउन सकिन्छ त। हामीलाई चाहिएको एमपी हो। यसलाई लिङ्क गराउनको लागि चाहिँ हामीले एसपीको तरिकाले एसपी युज गरेर चाहिँ हामीले यसलाई लिङ्क गराउन सकिन्छ है। पहिलो कुरा त यो दुईवटा भइसके पछाडि हामीले एसपी सोझै निकाल्न पनि सकिहाल्छौँ। ल एसपीको काम सकाइदिउँ है त। पहिला एसपीको सकाउने कि एमपीको होइन, पहिला एमपीकै सकाउँ त नि। ल एसपीबाट हामीले लिङ्क गराउन सकिन्छ है। कसरी भन्दाखेरि वी नो एसपी भनेको के हो। एसपी भनेको एमपी माइनस डिस्काउन्ट हो एउटा कुरा। अर्को कुरा चाहिँ के हो, यसलाई मैले इक्वेसन आई भने। र अर्को कुरा चाहिँ एसपी भनेको के हो त। अर्को कुरा एसपी भनेको प्रफिट प्लस सिपी पनि हो। यसलाई मैले आई भने। त्यसो भए हाम्रो दुईवटा इक्वेसनलाई कम्बाइन गरियो भने, दुईवटा इक्वेसनलाई आई कम्बाइन गरियो भने के हुन्छ त। दुईवटा इक्वेसनलाई कम्बाइन गर्दाखेरि यो भनेको भयो एमपी माइनस डिस्काउन्ट इज इक्वल्स टु प्रफिट प्लस सिपी। अब सबको भ्यालु राख्नुहोस्। एमपीको भ्याल्यु थाहा छैन, एमपी नै राख्दा हुन्छ। डिस्काउन्ट भनेको कति पर्सेन्ट, 20%। डिस्काउन्ट सधैँ के को हुन्छ, एमपीको हुन्छ। अनि त्यस पछाडि प्रफिट भनेको कति छ, 33 whole 1/3%। यो सधैँ के को हुन्छ, प्रफिट सधैँ सिपीको हुन्छ। अफ सिपी प्लस सिपी भनेको कति छ, 1200 और एमपी माइनस यो भनेको कति आयो, 0.2 एमपी इज इक्वल्स टु 0.33। अब यो 33 मात्रै लेख्दाखेरि पनि हुने हो है। तर हामीले यहाँनिर 1/3 पनि दिएको छ, त्यही भएर 33 के अरे यदि लेख्नु पर्ने हो
तर यसमा चाहिँ दुईटा मात्रै लेख्दाखेरि पुग्छ है। यतिसम्म चाहिँ लेख्नु पर्यो। यति सिपी को भ्यालु त 1200 पो हो त, टाइम्स 1200 प्लस 1200 और यो भनेको कति आयो त 0.8 MP इज इक्वल्स टु 0.3333 टाइम्स 1200 भनेको कति आयो 399.96 प्लस 1200 और 0.8 MP भनेको आयो 1500 यो भयो ल 1500 आयो है। यो भनेको हाम्रो के आयो त MP आयो के अरे 0.8 MP आयो। यो भनेको हाम्रो SP पनि हो है। तपाईहरुले अहिले पछि SP निकाल्दा यही आउँछ है एन्सर चाहिँ। ल यो भयो। अनि त्यस पछाडी MP भनेको के हुने भयो त 1599.96 डिभाइड बाइ 0.8 यो भनेको कति आउँछ 1999.99 है। ल यो चाहिँ हाम्रो एन्सर आयो। अब कसैकोमा यो 2000 आउन पनि सक्छ, त्यो केही हुँदैन, त्यस्तो कन्सिडर गरिन्छ है। तपाईहरुले 2000 लेख्न पनि सक्नुहुन्छ यसलाई है। यो भयो। अब हामीलाई अर्को के चाहिएको छ, अर्को भनेको हामीलाई चाहिएको हेर्नुस् है, अर्को भनेको एसपी चाहिएको। वी नो हामीलाई के थाहा छ, वी नो एसपी भनेको प्रॉफिट प्लस सीपी हो। यो भनेको के भयो त यति कुरालाई राख्दा डाइरेक्ट राख्दा पाइन्छ है, किनकि हामीले यहाँ दुःख गरिसकेको छौं नि त पहिल्यै। ल यो भयो। यो भनेको कति आयो ल यो चाहिँ हाम्रो एन्सर भयो है। यसरी हामीले यसको एन्सर निकालिसकेका छौं र अब हामी अर्को क्वेशन सल्भ गर्छौं। अर्को क्वेशन भनेको कति के छ भन्दाखेरि बी नम्बरमा द सीपी अफ एन आर्टिकल वाज ₹4000 find the MP of the article so that there will be profit of 20% after allowing ल यो भयो है कुरा। अब यसमा चाहिँ हामीले यहाँ के भनेको छ भन्ने कुरा बुझौं है। पहिला सुरुमा सीपी अफ एन आर्टिकल इज 4000। यसलाई अब आर्टिकल नै बनाऊ, बुझ्न सजिलो हुन्छ आर्टिकल बनायो भने। ल हामीसँग यस्तै के एउटा चीज रहेछ सामान है। ल ल यस्तो खालको एउटा सामान रहेछ। ल यो सामान चाहिँ किन्दाखेरि कतिमा किनिएको रहेछ, यो सामान किन्दाखेरि 4000 मा किनिएको रहेछ। अनि यसमा एउटा ट्याग टालेको थियो, तर ट्यागमा कति पैसा छ थाहा छैन है हामीलाई। ल एमपी भनौं, मार्केट प्राइस। अनि यो सामान अब बेचियो पनि, बेच्दाखेरि के भएछ 20% प्रफिटमा बेचिएको रहेछ, तर बेच्नु भन्दा अगाडि चाहिँ डिस्काउन्ट पनि दिएको रहेछ। 20% डिस्काउन्ट, 20% डिस्काउन्ट घटाएर बल्ल बेचिएको रहेछ। र त्यति गरेर बेच्दाखेरि पनि उलाई 20% त फाइदै भएको रहेछ है। अब हेर्नुस् हाम्रो क्वेशनको कुरा के छ भन्दाखेरि यसको एमपी पत्ता लगाउनुहोस् भनेको छ। ठ्याक्कै ऐकै कुरा हो, मैले ऐकै इक्वेसनहरु तलपट्टि ताने। ल यो भयो। यो भइसके पछाडी मैले के लेख्न पाएँ त एमपी माइनस डिस्काउन्ट भनेको के हुन्छ प्रॉफिट प्लस सीपी, जबकि एमपी को भ्यालु त थाहा छैन। डिस्काउन्ट भनेको 20% हो, 20% के को एमपी को, अनि प्रॉफिट भनेको 20% हो, 20% के को सीपी को। सीपी भनेको कति छ
4000 or MP minus 0.2 MP is equals to 0.2 CP को भ्यालु 4000 प्लस 4000 यो भनेको कति आयो त और 0.8 MP is equals to 0.2 times 4000 भनेको कति हुन्छ 800 प्लस 4000 or 0.8 MP is equals to 4800 or MP is equals to 6000 ल यो चाहिँ हाम्रो के भयो एन्सर भयो है ल यति गरिसके पछाडी अब हाम्रो अर्को कुरा के छ अर्को हामीलाई के एसपी पनि मागेको छ त आफ्टर अलोइङ दिस भनेको छ हामीलाई यहाँनिर एसपी मागेको छैन नमागेसी अब गर्ने कुरो पनि आएन है ल अब हामी जाउँ नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 6 मा पुगेको हो त 6 मा पुगेको रहेछ है ल के भन्दैछ भन्दाखेरि यहाँनिर चाहिँ 6 को ए नम्बरमा हेर्नुहोस् है A shopkeeper marks the price of an article rupees 0 and gives the customer a discount of 10%. In this way, he gain rupees 750 होइन on हो on the article. Question बुझ्नुस् है पहिला सुरुमा how much percent will the MP be more than the CP भनेर भनेको छ है ल यहाँ के भनेको छ भन्दाखेरि एउटा कुनै आर्टिकल रहेछ हामीसँग ल मानिलियो एउटा बिस्कुटै भनौं न हामीसँग यस्तो कुनै एउटा बिस्कुट रहेछ है ल XYZ बिस्कुट अब यो बिस्कुटमा चाहिँ हामीलाई के भनेको छ यो बिस्कुटै हो है फेरि यो ल अ शपकीपर मार्क्स द प्राइस अफ एन आर्टिकल यो बिस्कुट चाहिँ धेरै नै महँगो रहेछ हौ कतिको छ रुपीज मार्क्स हो भनेपछि त एमपी पो हो त यो त एमपी कति रहेछ 550 रुपीज हो है रुपीज 550 एन्ड गिव्स द कस्टमर डिस्काउन्ट डिस्काउन्ट कति रहेछ 10% अफ है डिस्काउन्ट इन दिस वे ही गेन्स रुपीज 75 यो गर्दा 75 चाहिँ के हुने रहेछ रुपीज 75 प्रफिट आउने रहेछ हाउ मच पर्सेन्ट विल द एमपी बी मोर देन द सीपी भनेर भनेको छ है ल कुरा के छ भन्दाखेरि यदि उले यसरी सेटअप गरेको छ भने मार्क प्राइस यति राखेर 10% यति दिँदाखेरि यदि उले यति चाहिँ प्रफिट पाउँछ भने उसको चाहिँ सीपी भन्दा कतिले धेरै थियो त कतिले चाहिँ एमपी धेरै राखेको थियो त भन्ने कुरा छ यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला सुरुमा सीपी पत्ता लगाउनु पर्यो सीपी पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौं सीपी पत्ता लगाउनको लागि त्यही एसपी को ब्रिजिङ हो यो सबै है एसपी ले ब्रिज गर्छ दुईटा इक्वेसनहरुलाई हामीले सीपी भनेको प्रॉफिट इक्वल्स टु एसपी माइनस सीपी बाट निकाल्न सक्छौं यसको लागि हामीलाई एसपी को भ्यालु चाहिन्छ र एसपी को भ्यालु केले दिन्छ यति कुराले दिन्छ है हामीलाई के थाहा छ त एसपी को सजिलो खालको फर्मुला वी नो एसपी भनेको के हुन्छ डिस्काउन्ट एसपी भनेको यदि त्यहाँ डिस्काउन्ट दिएको छ भने एसपी भनेको एमपी भन्दा बढी हुन्छ एमपी भन्दा बढी घटी एमपी भन्दा घटी हुन्छ है एमपी यसलाई डाइरेक्ट लेख्ने तरिका पनि थाहा छ हामीलाई 100 माइनस कति पर्सेन्टले हो 10% ले हो पर्सेन्ट अफ एमपी यो भनेको कति आयो
90% अफ एमपी कति छ 550 0.9 टाइम्स 550 यो भनेको कति आयो भनेको आउँदो रहेछ 495 अब हेर्नुस् है वी नो अल्सो हामीलाई के पनि थाहा छ त हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरि प्रॉफिट भनेको प्रॉफिट इक्वल्स टु एसपी माइनस सीपी जबकि प्रॉफिट भनेको छ 75 रुपैयाँ अनि यो भनेको 495 माइनस सीपी भनेको कति हो थाहा छैन अब यो सीपी लाई चाहिँ यता लग्नुस् र यो 75 लाई यता लग्नुस् और सीपी भनेको 495 माइनस 75 यो भनेको 425 है सीपी को भ्यालु कति रहेछ 425 सीपी को भ्यालु आयो 425 है देन अब हामीलाई के थाहा छ सीपी पनि थाहा छ एमपी पनि थाहा छ कति पर्सेन्टले बढी भनेको छ यसमा कति पर्सेन्टले बढी रहेछ भन्ने कुरा आउने बित्तिकै त्यो सीपी को पर्सेन्टले बढी भएको भन्ने मानिन्छ है अब त्यसको लागि चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो भनेको के हुन्छ भन्दा तपाईहरुले चाहिँ अब सीपी को पर्सेन्टले बढी हो नि त सीपी को पर्सेन्टले बढी भएको हुनाले हामीले एमपी माइनस सीपी भनेको हाम्रो कति आएको छ सीपी ल हेर्नुस् है यो भनेको एमपी पर्सेन्ट यसलाई कसरी नाम दिम अब यसलाई हाउ मच पर्सेन्ट विल द एमपी बी मोर देन सीपी भनेको छ अब यस्तो गरौँ एमपी इज मोर देन सीपी सीपी बाई कति पर्सेन्टले यसको लागि हामीले डाइरेक्ट फर्मुला हानौं है डाइरेक्ट फर्मुला भनेको के हुन्छ एमपी माइनस सीपी बाई एमपी माइनस सीपी 425 हैन यो 420 चाहिँ हो है 20 एमपी माइनस सीपी बाई सीपी इन्टु 100% यो भनेको कति आयो एमपी को भ्यालु कति हुन्छ एमपी को भ्यालु हामीलाई दिएको छ नि त 550 यो भनेको कति आयो 550 माइनस 420 130 बाई 420 इन्टु 100 यो भनेको 0 गयो अनि डिभाइडेड बाई 42 भनेको 30.95% है ल यो क्वेशन पनि भयो अब यस्तै खालको क्वेशन अर्को हामीलाई बी मा दिएको छ यसैको क्वेशन नम्बर बी छ है 6 को क्वेशन नम्बर बी मा यहाँ के भनेको छ भन्दा ए shopkeeper marks the price of an article ₹1100 and gives the customer a discount of 10%. In this way, he gains on the article how much percent will the MP be more than CP भनेर भनेको छ है ठ्याक्कै अहिलेको जस्तै कुरा छ जस्तै हाम्रो यहाँनिर एउटा केही आर्टिकल के सपोज गर्ने अहिले चाहिँ 1100 नै पर्ने खालको आर्टिकल त के होला र ल एउटा बोतल भनौं है 1100 पर्ने थर्मस खालको बोतल कप एउटा केही होला नि त हैन ल हामीसँग एउटा बोतल होला है
यस्तो खालको बोतल। यो बोतललाई चाहिँ कति परेको रहेछ थाहा छैन, सिपीमा किनेर ल्याएको हो जे होस्। र यसमा ट्याग चाहिँ टाँसिएको रहेछ कति भनेर, ट्याग टाँसेको छ एमपी भनेको 1100 है। यो चाहिँ ट्याग भयो 1100 रुपिस। अनि त्यस पछाडि यसलाई बेचियो, बेच्दाखेरि के भएको रहेछ, उसले प्रफिट कमाएको रहेछ 150। यो प्रफिट हो, तर उसले बेच्नुभन्दा अगाडि डिस्काउन्ट पनि दिएको रहेछ। फेरि कति पर्सेन्ट, 10% डिस्काउन्ट दिँदा दिँदै पनि उसले 150 चाहिँ प्रफिट कमाएछ। अब ठ्याक्कै अहिलेको जस्तै केस हो। अघि मैले छुट्टा छुट्टै गरेँ, अहिले म एकैचोटि ब्रिज हानेर गरिदिन्छु है। हेर्नुहोस् है, त्यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि उयो इक्वेसनलाई सो ल्याएँ है। अघि मैले छुट्टै गरेको थिएँ, अहिले एकैचोटि गरिदिएँ ल। यो भयो है। यो गर्दाखेरि हामीले अब के भन्न पायौँ त, एमपी माइनस डिस्काउन्ट इजिकल्स टु प्रफिट प्लस सिपी हुन्छ। अब त्यही अहिलेको जस्तै कुरा त हो नि, हामीले सिपी निकाल्नु पर्ने हो नि त पहिला। और एमपीको भ्यालु कति छ 1100, डिस्काउन्ट 10% अफ एमपी हुन्छ जुन भनेको 1100 भयो। र प्रफिट कति दिएको छ 150, और 1100 माइनस इजिकल्स टु 150, और सिपी भनेको 1100 माइनस 100 भनेको 990। अब यो 150लाई यता लग्यो है, माइनस 150, यो भनेको कति आयो, सिपी निस्कियो। त्यसो भए अब हामीले के भन्न सक्छौँ त, एमपी इज मोर देन सिपी बाई कति पर्सेन्टले, एमपी माइनस सिपी बाई सिपी टाइम्स 100%ले। यो भनेको कति आयो, माइनस बाई टाइम्स पर्सेन्ट। यो भनेको कति आयो त 260 बाई 840 30.23% यति आयो है हाम्रो एन्सर। ल यो पनि भयो। अब यो पर्सेन्टेजमा चाहिँ अलिकति तलमाथि भएको हुनसक्छ, के अरे यो पछाडिको यो भ्याल्युमा, यसले चाहिँ केही फरक पर्दैन जे होस्। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेको क्वेसनहरू लिएर आउनेछौँ है। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ अब घरमा बसेर प्र्याक्टिस गर्ने, मजाले प्र्याक्टिस गर्ने। प्रब्लमहरू आउन सक्छ, प्रब्लमहरू आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ 840 चाहिँ मैले कसरी लेखेँ, यहाँ 840 ठिकै हो, 950 भनेको 840 आउने रहेछ। चेक चाहिँ गरौँ है, 840 डिभाइड बाई 840 टाइम्स 100, 30.95% है, टाइम्स 100 अघि गरेको रहन्छ क्या। ल ठिक छ, यही हो है, 30.95 आउँदो रहेछ। ल हामीले आज यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अरू क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ है। अघि पनि भनेको थिएँ सायद। ल ठिक छ, सी यू नेक्स्ट टाइम, थ्याङ्क यू।